नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन सत्तारूढ गठबन्धनमा दबाब दिँदै माओवादी केन्द्र। सरकार गठनमा सबै विकल्प खुला राख्ने पदाधिकारी बैठकको निर्णय। प्रतिनिधि सभा अन्तर्गत अन्तिम 2वटा निर्वाचन क्षेत्रको मतगणना जारी। स्याङ्जामा काङ्ग्रेसका धनराज गुरुङ विजयी, बाजुरामा काङ्ग्रेसको अग्रता, दोलखामा माओवादी। फौजदारी अभियोगमा आरोपित व्यक्ति पनि प्रतिनिधि सभाको निर्वाचनमा विजयी। दलहरूमाथि नैतिक प्रश्न खडा, लोकतन्त्र कमजोर बन्ने जानकारहरूको भनाई। दलहरूमाथि नै प्रश्न उठ्ने गरी आएको निर्वाचनको परिणाम सुखद नरहेको राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको टिप्पणी। दलहरूलाई सोचिन सुझाव। विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइयो। क्षमता हुँदा पनि अपाङ्गता भएका व्यक्तिलाई रोजगारीको समस्या, राज्य सहयोगी बन्न सकेन। रुसको तेलमाथि अमेरिका र युरोपेली युनियनले आगामी हप्तादेखि प्रतिबन्ध लगाउँदै विश्व अर्थतन्त्रमा प्रभावहरू देखिन थाल्यो। र विश्वकप फुटबलमा राउन्ड अफ 16 का 2 खेल हुँदै पहिलो खेलमा फ्रान्स र पोल्यान्ड तथा दोस्रो खेलमा इङ्ल्यान्ड र सेनेगल बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा माओवादी केन्द्रले सरकार गठनका लागि विभिन्न विकल्पहरू खुल्ला रहेको स्पष्ट पारेको छ। शनिबार अपराह्न पार्टी केन्द्रीय कार्यालय फेरिस डाँडामा बसेको पार्टी पदाधिकारी बैठकमा सरकार गठनका लागि एमाले सहितका दलहरूसँग छलफल गरेर अघि बढ्न सकिने भन्दै विभिन्न विकल्पमा जान सकिने प्रश्न आएको हो। सरकार गठनबारे विभिन्न विकल्पहरू खुला राखिएको पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराले जानकारी दिनुभयो। बैठकमा नेताहरूले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको परिणाम अपेक्षा अनुसार नआएको टिप्पणी गरेका थिए। प्रारम्भिक समीक्षा गरियो। अपेक्षा गरे जति हामीले सङ्घमा सिट हासिल गर्न सकिएन भन्ने समीक्षा हो। समग्र समीक्षा चुनावको सबै परिणाम आएपछि मात्रै गर्ने कुरा गरियो। एक पहिलो। दोस्रो, गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिएको छैन र अन्य अप्सन पनि बाँकी राख्यो, के अरे खुल्ला राख्यो। माओवादी केन्द्रले पार्टी अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउन सत्तारूढ गठबन्धनमा दबाव पुग्ने निष्कर्ष सहित सरकार गठनका लागि एमाले सहितका अन्य विभिन्न दलहरूसँगको विकल्पलाई पनि खुल्ला राख्ने नीति रणनीति लिएको बताइएको छ। उपाध्यक्ष महराले बैठकमा सत्तारूढ गठबन्धन छोड्ने सोचमा पनि पार्टी नरहेको बताउनुभयो। सोमबार अपराह्न पदाधिकारी बैठक बोलाइएको र त्यसले निर्वाचनको समग्र विषयमा समीक्षा गरेर अघि बढ्ने निर्णय लिने पार्टीका महासचिव देव प्रसाद गुरुङले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको 2वटै निर्वाचन क्षेत्रको मतगणना जारी छ। पछिल्लो विवरण अनुसार सत्ता गठबन्धनको अग्रता कायमै देखिएको छ। गुरुङ स्याङ्जा 2 मा प्रतिनिधि सभा सदस्यको मतगणना नेपाली कांग्रेसका उम्मेद्वार धनराज गुरुङ विजयी हुनुभएको छ। उता दोलखामा नेकपा माओवादी केन्द्रका गंगा कार्कीले अग्रता कायम राख्नु भएको छ। हाल जिरी नगरपालिकाको मतगणना हुँदा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले मतान्तर केही घटाउनु भएको छ। त्यसैगरी बाजुरामा जारी मतगणनामा कांग्रेसका उम्मेद्वार बद्री पाण्डेले अग्रता कायम गर्नु भएको छ।
प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार 1,04,00,000 भरि मतगणना सकिँदा नेकपा एमाले आफ्नो अग्रतालाई कायम राखेको छ। समानुपातिक तर्फ नेकपा एमाले 27,83,000 भरि मत प्राप्त गर्दै आफूलाई अग्रपंक्तिमा राखेको छ। गणना भएको मत मध्ये करिब 27% मत पाएको एमाले 34 सिट पाउने देखिन्छ। यता 26,52,000 मतसहित दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 32 सिट पाउनेछ। नेकपा माओवादी केन्द्रले अहिलेसम्म 11,61,000 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेको छ। उसको 14 सिट पाउने देखिन्छ। यता पहिलो पटक चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 11,23,000 मत ल्याउँदै चौथो स्थानमा रहेको छ। अहिलेको परिणामलाई हेर्दा रासोपाले 14 सिट ल्याउने देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,83,000 मत प्राप्त गर्दा जसपाले 4,20,000 प्राप्त गरेको छ। राप्रपा र जसपाले क्रमशः 7 र 5 सिट पाउने देखिन्छ। यता करिब 4 लाख मतको नजिक रहेको जनमत पार्टीले 4 सिट पाउने देखिन्छ। नेकपा एसले अझै 3 लाख मत कटाउन सकेको छैन। समानुपातिक तर्फको सम्पूर्ण मतपत्र गणना भएपछि निर्वाचन आयोगले सेन्ट लगका आधारमा 3% मत कटाउने दलका समानुपातिक तर्फको प्रतिनिधि सभा सदस्यको संख्याको टुङ्गो लगाउनेछ। प्रतिनिधि सभामा समानुपातिक तर्फ कुल 110 प्रतिनिधि चुनिनेछन्। हालै सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा फौजदारी अभियोगमा मुछिएका व्यक्ति पनि निर्वाचित भएका छन्। अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै पनि निर्वाचनबाट केही व्यक्ति अनुमोदित भए। यसले विधि निर्माण गर्ने थलोमा पुग्ने सांसद कस्ता पृष्ठभूमिबाट आएका छन् भन्ने प्रश्न जन्माएको छ। एक रिपोर्ट। जघन्य अपराधमा मुद्दा खेपिरहेका र जेल परिसकेका व्यक्तिहरू पनि विधि निर्माणको सर्वोच्च थलो संसद सदस्यमा निर्वाचित हुनु बहसको विषय हो। भ्रष्टाचार निवारण ऐन 2059 मा भ्रष्टाचार आरोपमा मुद्दा दायर भए मात्रै पनि सार्वजनिक पदाधिकारी स्वतः निलम्बित हुने व्यवस्था छ। यसपटकको निर्वाचनमा फौजदारी अभियोगमा आरोपित व्यक्तिहरू पनि निर्वाचित भएका छन्। 2072 सालको मधेस आन्दोलनमा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन बेकलको हत्या गरेको आरोपमा फरार अभियुक्त लक्ष्मी महतो कोइरी महोत्तरीबाट प्रतिनिधि सभा सदस्यमा र सोही घटनामा अर्का फरार अभियुक्त पनि महोत्तरीबाट प्रदेश सभा सदस्यमा निर्वाचित भए। यता काठमाडौँको फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका कंग्रेसका नेता टेक बहादुर गुरुङ मनाङबाट प्रतिनिधि सभा सदस्यमा चुनिएका छन्। त्यस्तै हुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित माओवादीका कार्चेन भनिने छिरिङ डमडुल लामा 1200 वर्ष पुरानो मूर्ति चोरीको अभियोगमा अदालतबाट दोषी ठहर भएर 2 वर्ष जेल बसेका थिए। यसले संसद सदस्यका लागि तोकिएको योग्यता सूचीमा त्रुटि मात्रै देखाएको छैन, यस्ता उम्मेद्वार चयन गर्ने राजनीतिक दलहरूमाथि पनि नैतिक प्रश्न खडा भएको छ। जो व्यक्तिहरू पहिला नै कुनै न कुनै रूपमा नैतिक पतन देखिने फौजदारी अभियोगमा मुछिएका छन्, ब्याङ्क्रप्ट छन्, ब्ल्याकलिस्टेड छन्, कुनै न कुनै क्रिमिनल र इन्टरनेसनल नेसनल कुनै पनि प्रकारको क्राइमहरूमा उनीहरू संलग्न छन् भने त उनीहरूको नैतिक चरित्रमाथि नै एउटा क्वेसन उठिसकेको छ। त्यस्तो व्यक्तिले भोलि गएर राम्रो काम गर्छ भन्ने किसिमको त कुनै प्रकारको एउटा हामीले आंकलन गर्ने आधार छैन। त्यस्तो त केही आकांक्षी जसको उम्मेदवारी निर्वाचन आयोगले खारेज पनि गरिदिएको छ। कैलालीको टिकापुरमा 9 जना सुरक्षाकर्मीको ज्यान गएको घटनामा दोषी ठहर भई कैद सजाय काटिरहेका रेशम चौधरी र कैद सजाय भुक्तान गरेका लक्ष्मण थारूको उम्मेदवारी खारेज भएको छ। तर ललिता निवासको जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप खेपिरहेका विजय गच्छदारले भने सहजै सांसदका लागि टिकट पाए। अपराधमा मुछिएका व्यक्तिहरूलाई दलहरूले सहजै टिकट दिने अनि उनीहरू निर्वाचित पनि भइरहने सिलसिला जारी रहने हो भने लोकतन्त्रको गलत अभ्यास हुने जानकारहरू बताउँछन्।
राजनीतिक दलहरूले नै सबभन्दा पहिले टिकट दिन नहुने, टिकट लिने मान्छेले पनि लिन नहुने, दिनेले पनि दिन नहुने र निर्वाचन आयोगले पनि यो प्रश्नहरू उठाउन सक्थ्यो। तर हाम्रो कानुनले चाहिँ के भन्यो भने जुन दिनसम्म अदालतले उसको अपराध करार गर्दैन तबसम्म चाहिँ उनीहरू निर्दोषी नै हुन्छन् भन्ने हाम्रो कानुनी मान्यता भएको हुनाले पनि यसको कमजोरीभित्र, कानुनीको छिद्रताभित्र चाहिँ राजनीतिक दलहरूले भूमिका खेल्ने गरेका छन्। ठुला ठुला नेताहरू, दलका नेताहरू नै रेशम चौधरी जस्ता अपराध करार भएर भोगिरहेका, सजाय भोगिरहेका मान्छेलाई दिल्ली बजारमा गएर लाइन लागेर भेट्न जानु भनेको यो चाहिँ लज्जास्पद हो। हुन त अदालतले फैसला नगरेसम्म कसैलाई पनि दोषी भन्न मिल्दैन, तर गम्भीर प्रकृतिका आरोप खेपिरहेका व्यक्तिलाई दलहरूले अघि सार्नु रहस्यको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारी, काठमाडौँ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणाम सुखद नरहेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले दलहरूमाथि नै प्रश्न उठ्ने गरी निर्वाचनको परिणाम आउनु सुखद नरहेको टिप्पणी गर्नुभएको हो। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा अध्यक्ष तिमल सिन्हाले ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त संघीयता, लोकतन्त्र र गणतन्त्रको संस्थागत विकासका लागि दलहरू बलियो हुनुपर्ने उल्लेख गर्दै त्यस काममा लाग्न बौद्धिक समुदायलाई आग्रह समेत गर्नुभयो। उहाँले सचेत समुदायले दलहरूलाई सच्याउन सके मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुने र जनताले समृद्धिको अनुभूति गर्न पाउने गरी विकास निर्माणको कामले गति लिने पनि उल्लेख गर्नुभयो। अध्यक्ष तिमल सिन्हाले राजनीतिक दलहरूलाई साँच्चिन ध्यानाकर्षण गराउनुभयो। यत्रो बलिदानीका साथ ल्याएको यो संघीय लोकतान्त्रिक गणतन्त्रमा बहुदलीयतामाथि नै, त्यो दलहरूमाथिको प्रश्न भनेको त बहुदलीयतामाथिको प्रश्न हो नि, त्यो हुने कुरा। अनि तपाईँहरूले भन्नुहोला हामीले के सुनेर आफ्नै दलहरूलाई सुनाउने भने त्यहाँ पनि कुरा हो, तर तपाईँहरू पनि छलफल गरोस् भन्नको लागि हो मैले। त्यसकारण त्यो हिसाबले अब सोच्ने बेला आयो किन यस्तो भइरहेछ। तपाईँहरू बिना आग्रह पार्टीमा लाग्नुपर्छ, तपाईँहरू जस्तो सचेत बौद्धिक व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू नलाग्ने होइन, तर जुहानमा पार्टीगत भन्दा समान ढङ्गले त्यो गर्नुभयो भने ती पार्टीका नेताहरू परीक्षण गर्ने, उनीहरूले आफूलाई अलि त्यो दिशातिर लान सके भने हाम्रो गणतन्त्र, संघीयता, लोकतन्त्र बलियो हुन्छ। अध्यक्ष तिमल सिन्हाले जापानले विकासको क्षेत्रमा चमत्कार देखाएको उल्लेख गर्दै त्यसबाट सिकेर नेपाल पनि अघि बढ्न ढिलाइ गर्न नहुने बताउनुभयो। त्यस अवसरमा उहाँले जापानले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको खुलेर प्रशंसा समेत गर्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले समानता, भाइचारा र मुलुकको समृद्धिका लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्ध भएर लाग्ने बताउनु भएको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष राउतले जनताको अपेक्षा अनुसार गर या मरको मनस्थितिमा काम गर्नुपर्ने अवस्थामा आफू रहेको उल्लेख गर्नुभयो। शनिबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले जनताले आफ्नो पार्टीलाई अन्तिम आशाको नजरले हेरेको भन्दै उनीहरूको आशालाई निराश हुन नदिने गरी रात दिन काममा खट्ने दाबी गर्नुभयो। एउटा व्यक्ति सांसद, मन्त्री वा प्रधानमन्त्री हुँदैमा केही गर्न नसक्ने तर सबैको सहयोग पाए जनताको हितमा काम गर्न सकिने उहाँको भनाइ थियो। जनताले हामीले अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी त्यही स्तरको हुनुपर्छ। हाम्रो पनि जिम्मेवारी बोध, डु एन्ड डाई को मनस्थितिबाट काम गर्न सक्ने खालको हुनुपर्छ। त्यही भएर म तपाईँहरूसँग पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू चाहिँ जहिले पनि हामीले एउटा सहयोग गर्ने अवस्थामा रहनुहोस्, सहयोग गर्नको लागि तयार रहनुहोस्। हामी सहयोग गर्नको लागि तपाईँको घर दैलोमा जहिले पनि कहिले पनि आउन सक्छु, राति पनि आउन सक्छु, दिउँसो पनि आउन सक्छु, जति बेला पनि आउन सक्छु। र यो तपाईँहरूको सहयोगले नै सम्भव हुनेछ। जुन जनताले अपेक्षा राखेका छन् त्यो कुनै एकजना व्यक्ति सांसद हुँदैमा, एकजना व्यक्ति मन्त्री हुँदैमा वा प्रधानमन्त्री नै हुँदैमा पनि त्यो पुरा हुने होइन।
अध्यक्ष राउतले जनताले दिएको सल्लाह र सुझावकै आधारमा आफ्नो पार्टी अघि बढ्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले राजनीतिक प्रवृत्तिका कारण जनतामा छाएको निराशालाई चिरेर अघि बढ्न सक्नुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन सकिए पनि यसको प्रक्रिया भने अझै कम्तीमा 6 महिना जारी रहनेछ, जुन निर्वाचनलाई स्वच्छ बनाउने प्रक्रिया हो। यसैलाई मध्यनजर गर्दै निर्वाचन आयोगले भर्खरै निर्वाचित भएका उम्मेदवारलाई परिणाम घोषणा भएको 35 दिनभित्र निर्वाचनको खर्चको विवरण पेश गर्न निर्देशन दिएको छ। तर विगतका चुनावमा विजयी भएका कतिपय उम्मेदवारहरूले खर्च विवरण नबुझाएका कारण यसपटक पनि नबुझाउने हुन् कि भन्ने शंका उब्जिएको छ। एक रिपोर्ट। निर्वाचन आयोग ऐन 2073 को दफा 26 को उपदफा 5 ले निर्वाचन स्वच्छताको व्यवस्था गरेको छ, जसमा भनिएको छ निर्वाचन खर्च नबुझाएको र निर्वाचन आयोगले तोकेको समय सीमाभित्र जरिवाना समेत नबुझाउने व्यक्ति निर्वाचित भएको रहेछ भने निजको निर्वाचन स्वतः बदर हुनेछ। निर्वाचितहरू पनि ऐनको यो व्यवस्थाबारे अनभिज्ञ नहोलान्, तर त्यसको पालनामा भने अधिकांश निर्वाचित जनप्रतिनिधिहरू नै चुक्दै आइरहेका छन्। गत स्थानीय तहको उम्मेद्वार रहेका जनप्रतिनिधिका अधिकांश प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि उम्मेद्वार रहे। तीमध्ये अधिकांशले स्थानीय तहमा उम्मेद्वार हुँदाको खर्च विवरण समयमा नबुझाएका कारण उम्मेदवारी नै खारेज हुने भएपछि जरिवाना तिरे पनि नबुझाउने अझै धेरै छन्। त्यस्ता निर्वाचितको पद नै जाने र ती स्थानमा उपनिर्वाचन हुने व्यवस्था ऐनमा छ। यसैलाई मध्यनजर गर्दै निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारहरूलाई परिणाम घोषणा भएको 35 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्न निर्देशन दिएको हो। मङ्सिर 4 गतेको निर्वाचनमा भाग लिनुभएका सबै उम्मेदवारले आफूले प्रचार प्रसार क्रममा गरेको खर्चको विवरण चाहिँ निर्वाचनको परिणाम आएको उहाँहरूको आफ्नो निर्वाचन क्षेत्रमा कहिले परिणाम आयो होइन, निर्वाचन अधिकृतले सर्टिफिकेट दिनुहुन्छ निर्वाचित भएको, त्यो मितिले 35 दिनभित्र निर्वाचन कार्यालयमा पनि दिन सकियो र सिधै निर्वाचन आयोगमा पनि दिन सकियो। सहिलोको लागि उहाँहरूले सम्बन्धित निर्वाचन कार्यालयमा, हाम्रो 77वटै जिल्लामा निर्वाचन कार्यालयहरू छन्, त्यो निर्वाचन कार्यालयमा उहाँहरूले खर्च विवरण पेश गर्नुपर्दछ। त्यो बुझाउनु भएन भने निर्वाचन आयोग ऐन बमोजिम चाहिँ उहाँहरू कारबाहीको भागीदार हुनुपर्दछ। निर्वाचन आयोगले आम निर्वाचन 2079 को अन्तिम परिणाम सार्वजनिक नहुँदै तोकिएको समय सीमाभित्रै निर्वाचन खर्च बुझाउन उम्मेद्वारहरूलाई सचेत गराइसकेको छ। विगतका चुनावमा यस प्रकारको सचेतना आयोगले स्थानीय निर्वाचनपछि पनि बारम्बार गराएको थियो, तर समयमै निर्वाचन खर्च नबुझाएका 1,23,783 उम्मेद्वार आयोगको कारबाहीमा परेका थिए। आयोगले तोकिएको ढाँचामा खर्च विवरण पेश गर्न निर्देशन दिँदै पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ मनोनयन पत्र पेश गरेका उम्मेद्वारहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 72 को उपदफा 4 अनुसार सम्बन्धित प्रदेश र जिल्ला निर्वाचन कार्यालयमा प्रतिनिधि सभा सदस्य निर्वाचन तथा प्रदेश सभा निर्वाचन निर्देशिका 2079 को अनुसूची 4 बमोजिमको ढाँचामा निर्वाचन खर्चको विवरण पेश गर्नुपर्ने आयोगका सहायक प्रवक्ताको भनाइ छ। गत स्थानीय तह निर्वाचनमा त्यसरी खर्च विवरण पेश नगर्ने चाहिँ उम्मेदवारहरूको हकमा चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढिसकेका छ। अब कतिपयले यो प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा उम्मेदवारी हुनु पूर्व नै उहाँहरूले बुझाएर समानुपातिकमा बन्द सूचीमा नाम पर्ने उम्मेदवारहरूले पनि बुझाएर उहाँहरू उम्मेदवारी दिनुभएको छ। कतिपय प्रतिस्पर्धा गर्नुभएका उम्मेदवारहरू फेरि चाहिँ यो चुनावमा लड्दाखेरिमा, त्यसैले यो जानकारी सबैलाई भएको छ र सबैले पेश गर्नुहुन्छ समयभित्रै भन्नेमा आयोग विश्वस्त छ। यसपटकको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 11,573 जना उम्मेद्वार थिए। आयोग ऐन अनुसार उम्मेद्वारहरूले आफ्नो क्षेत्रको मत परिणाम सार्वजनिक भएको मितिले 35 दिनभित्र जिल्ला निर्वाचन कार्यालयमा निर्वाचन खर्च विवरण बुझाउनु पर्नेछ। तर आयोगले विज्ञप्ति नै जारी गरेर आह्वान गरे पनि ती सबैले खर्च विवरण बुझाउनेमा भने आयोग नै विश्वस्त छैन। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथमा बटुक राजगिरीको रिपोर्ट।
प्रदेश संरचना खारेजी र राज संस्था पुनःस्थापनाको मुख्य एजेन्डा लिएर चुनावी मैदानमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रै नतिजा हात पार्न सफल भए। 2074 सालको चुनावमा 1 सिट मात्रै प्रत्यक्षमा जितेको राप्रपा यसपटक प्रतिनिधि सभामा 7 र प्रदेश सभामा दर्जन सिट जितेको छ। सरकार गठनमा पनि उसको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। राप्रपा सरकारमा जाला कि नजाला, हेरौं यो रिपोर्ट। पञ्चायती व्यवस्थाको अन्त्यसँगै गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी 3 दशकको अवधिमा पटक पटकको विभाजन झेल्यो। राप्रपा कुनै समय सत्ता राजनीतिको निर्णायक शक्ति समेत बनेको थियो। गणतन्त्र स्थापनापछि पुरानै एजेन्डा सहित हरेक चुनावमा प्रतिस्पर्धा गर्दै आएको राप्रपाले यो पटक भने केही उत्साहजनक सफलता पाएको छ। अघिल्लो पटक राष्ट्रिय पार्टी समेत बन्न नपाएको उसले यसपटक प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 7 सिट र प्रदेश सभामा 11 सिट जितेको छ। हालको प्रशासकीय स्वरूप प्रदेश तहको खारेजी गर्दै केन्द्र र स्थानीय तह बलियो बनाउने प्रस्तावलाई चुनावी एजेन्डा बनाएर मैदानमा होमिएको राप्रपाले यसपटक सिट संख्या मात्रै बढाएको छैन, आफूलाई राष्ट्रिय पार्टीमा उभ्याएको छ। राप्रपाले संसदमा खेल्ने भूमिकाप्रति धेरैको चासो छ। अहिले जनताले हामीलाई एउटा टेक्ने धरातल दिनुभएको छ। विशेष गरी एउटा 14-15 सिटको शक्ति भनेको हिजो 74 सालको निर्वाचनको तुलनामा आज हामी 14-15 गुणा ठुलो पार्टीको रूपमा चाहिँ संसदमा उपस्थित भएका छौँ। हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने नीति लिएका छौँ। हाम्रा मुद्दाहरूलाई सकेसम्म सम्पूर्ण राजनीतिक शक्तिहरूको बिचमा एउटा साझा सहमति बनाउने हाम्रो प्रयास रहनेछ। यदि हुन सकेन भने हामी जनताकै बिचमा जानेछौँ र जनताकै तागतको भरमा हाम्रा मुद्दाहरू स्थापित गर्न अनवरत लाग्नेछौँ। सडक र सदन दुवै ठाउँमा हाम्रो भूमिका प्रभावकारी बनाउँछौँ। 2078 साल मङ्सिरमा भएको एकता महाधिवेशनबाट अध्यक्षमा राजेन्द्र लिङदेनले राप्रपाका पूर्व अध्यक्ष कमल थापालाई हराएपछि थापाले पार्टी नै परित्याग गर्नुभएको थियो। 2074 सालमा 1 सिट मात्रै जित हासिल गरेको राप्रपा त्यसबेला राष्ट्रिय दल पनि हुन सकेको थिएन। यसपटक झापा 3 बाट अध्यक्ष राजेन्द्र लिङदेन, चितवन 3 बाट विक्रम पाण्डे, मकनपुर 1 बाट दीपक बहादुर सिंह, नवलपरासी पश्चिम 2 बाट ध्रुव बहादुर प्रधान, बाँके 2 बाट धवेल शमशेर जबरा, रूपन्देही 3 बाट दीपक बोहरा, जुम्ला 1 बाट ज्ञानेन्द्र शाहीले चुनाव जित्नु भएको छ। सरकार गठन गर्न कसैको पनि बहुमत पुगेको छैन। यति बेला राप्रपा सरकारमा जाने मनस्थितिमा देखिँदैन। अहिले सरकार गठन गर्ने त गठबन्धनको पार्टी, उनीहरूलाई सङ्ख्या पुगेको छ, जस्ट है 42 पुगेको छ, तर पुगेको छ। यो पालि सरकारको जिम्मा गठबन्धन, जनताले उनीहरूलाई बुझाएको छ, त्योपट्टि हामी जान्नु। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा गएर खबरदारी गर्छ। देशको अभिभावकको रूपमा राष्ट्रपतिको सट्टा राजसंस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद र हिन्दू राष्ट्र प्रमुख एजेन्डा बोकेको राप्रपाको संसदमा अबको 5 वर्ष कस्तो भूमिका रहला हेर्न बाँकी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। प्राध्यापक डाक्टर खड्ग केसीले कानुनलाई दुरुपयोग गरेर शक्तिशाली बन्ने संस्कृतिको अन्त्य हुनुपर्नेमा जोड दिनु भएको छ। जापान युनिभर्सिटिज लुम्बिनी एसोसिएसन नेपाल जुआनले शनिबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा उहाँले कानुनलाई दुरुपयोग गरेर शक्तिशाली बन्ने संस्कृति दक्षिण एसियाली मुलुकहरूमा बढिरहेको उल्लेख गर्दै त्यसको अन्त्य हुनुपर्ने बताउनु भएको हो। उहाँले जापानले नेपाललाई अर्थतन्त्रलाई बलियो बनाएर अघि बढ्न प्रेरित गरिरहेको भन्दै मेहनत गरिरहे सफलता हात पार्न सकिन्छ भन्ने कुरा पनि जापानबाट आफूहरूले सिक्नुपर्ने उल्लेख गर्नुभयो। जापानले मेहनत गरेरै समुन्नति हात परेको स्मरण गर्दै नेपालले त्यसै गरी अघि बढ्न सक्नुपर्ने उहाँको भनाइ थियो। अर्थतन्त्र बलियो भयो भने समाजका सबै क्षेत्रहरू चाहिँ समुन्नत हुन सक्छन् भन्ने आर्थिक राष्ट्रवाद जापानले अँगालेको 1867 देखि नै जापानले लिएको एउटा रणनीति हो। त्यसबाट हामीले सिक्नुपर्ने हुन्छ। अर्को कुरा देशभक्ति। आफूले काम गर्ने संस्था, आफूले काम गर्ने कुनै कार्यालय अथवा देश बन्यो भने मात्रै आफू चाहिँ त्यसको लाभ आफूले लिन सक्छ, व्यक्तिले लिन सक्छ भन्ने देशभक्तिपूर्ण भाव। प्राध्यापक केसीले देशप्रतिको भक्ति भावमा पनि जापानीहरूले उदाहरणीय काम गरेको चर्चा गर्नुभयो। उहाँले जापान बसाइको क्रममा आफ्नो कर्म आफैले उत्तरदायी भएर गर्नुपर्ने भन्ने सिकेको समेत बताउनुभयो।
नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले उद्योग क्षेत्रको विकास बिना मुलुकको अर्थतन्त्र सबल नहुने बताउनु भएको छ। नेपाल उद्योग परिसंघले गरेको बजेटको प्रभावकारी कार्यान्वयनका लागि सार्वजनिक निजी साझेदारी संवादमा उहाँले देश विकासका लागि उद्योग क्षेत्रको महत्वपूर्ण भूमिका भएकाले उद्योग क्षेत्रको विकास बिना मुलुकको अर्थतन्त्र सबल हुन नसक्ने बताउनु भएको हो। उद्योग क्षेत्रको विकास सरकारले ल्याएको बजेट कार्यान्वयन र नीति बनाउने विषयमा सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्ने मुख्य सचिव बैरागीको भनाइ थियो। उहाँले मुलुकको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुन्छ भन्नेको पछि नलागी सबैले आत्मविश्वास बढाउन आवश्यक रहेको बताउनु भयो। अर्थतन्त्र सही बाटोमा भए तापनि सतर्क हुनुपर्ने अवस्था रहेको मुख्य सचिव बैरागीले प्रश्न पार्नुभयो। दिनुपर्ने अवस्था छैन। हामीले फलाना जस्तो हुन्छ रे या यस्तो हो रे उस्तो हो रे भनेर रेरेको पछि नलागौँ, आत्मविश्वास बढाउँ। हाम्रो अर्थतन्त्र त्यति खराब सेपमा छैन, तर हामी सजग हुनुपर्ने, सतर्क हुनुपर्ने र यसलाई एउटा प्रुडेन्सियल तरिकाबाट प्रुडेन्टको साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसमा तपाईँहरूको सुझाव सल्लाह पनि आइरहेको छ बेला बेलामा, त्यसलाई पनि मनन गरेर कसरी अब यो अहिलेको उसलाई अझ खुकुलो र व्यवस्थित बनाउन ल्याइन सकिन्छ भन्ने विषयमा सोचाइ भइरहेको छ। त्यसलाई उहाँले बजेटको प्रभावकारी कार्यान्वयनका लागि सरकार र निजी क्षेत्रबीच संवादको आवश्यकता रहेको भन्दै अब यस्ता संवादहरू संवादमा मात्रै सीमित नभएर समाधानमुखी हुनुपर्नेमा जोड दिनुभयो। मुख्य सचिव बैरागीले प्रत्येक वर्ष 60% भन्दा बढी पुँजीगत खर्च नहुने प्रवृत्ति रहेकाले फरक ढंगबाट काम गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा तीनवटै सरकार संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। शनिबार अपाङ्गता भएका व्यक्तिहरूको 31औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा राष्ट्रिय अपाङ्ग कोषले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा 3 तहकै सरकार संवेदनशील बनेर काम गर्न जरुरी रहेको बताउनु भएको हो। दुर्गम स्थलका शारीरिक अशक्त व्यक्तिहरूलाई दिइने सेवा प्रवाहमा स्थानीय सरकार बढी जिम्मेवार र संवेदनशील बन्न आवश्यक रहेको मन्त्री रेग्मीको भनाइ छ। उहाँले स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरूको सेवा सुविधामा ध्यान नदिएको गुनासो आएको भन्दै मन्त्रालय गम्भीर बनेको बताउनुभयो। जुम्ला हुम्लामा हुने अपाङ्गता भएका व्यक्तिले एउटा डिभाइस लिनको लागि, एउटा सहयोग सामग्री लिनको लागि काठमाडौँ आउनु पर्ने परिस्थितिको अन्त्य गर्नुपर्छ। उहाँ नै पुर्याउन सक्ने अवस्थाको सिर्जना गर्नुपर्छ। आज 3 तहका सरकार छन्, सङ्घीय सरकार, प्रान्तीय सरकार, स्थानीय सरकार। यो तीनै सरकारले बडो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवालमा संवेदनशील भएर बजेट छुट्याएर काम गर्नुपर्ने हुन्छ। त्यस्तै दिगो विकास तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले अपाङ्ग कोषले अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग सामग्री दिनुपर्ने बताउनुभयो। दूरदराजमा अपाङ्ग भएका व्यक्तिहरूले सहायक सामग्री पाउन नसकेको भन्दै स्थानीय सरकारले चासो दिन आवश्यक रहेको उहाँको भनाइ थियो। सभापति पन्थले सामाजिक सुरक्षामा अपाङ्गता भएकाहरूको सहभागिता सुनिश्चित गर्न पनि माग गर्नुभयो। के उद्देश्य यो कोषको चाहिँ यो अब अहिले दूरदराजमा थुप्रै ठाउँहरूमा अपाङ्ग भएका व्यक्तिहरूले सहायक सामग्री पाउन सकिरहेको छैनन्। अब यो विलचेयरदेखि लिएर क्रचेसदेखि लिएर व्हाइट क्यानदेखि लिएर अरू थुप्रै सामग्रीहरू चाहिँ गाह्रो नै छ। अब हामी गयो भने देख्छौँ, गाउँतिर डुल्न हिँड्यो भने सबैले मागिहाल्छ, भनिहाल्छ, हामीले देखिरहेको स्थितिहरू पनि छ। त्यही भएर यसलाई अलिकति प्रदेशले र सङ्घले अलिकति यसलाई नीतिगत रूपमै केही कुराहरू उल्लेख गरेर नीतिगत रूपमा नै आफू तयार भएर स्थानीय स्तरलाई नै बढी प्रमोट गर्ने, उनीहरूलाई नै बढी जिम्मेवार बनाउने कुरामा जानुपर्ने अत्यन्तै आवश्यकता छ। संविधानले पनि त्यही भन्छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव डिलिराम शर्माले राष्ट्रिय अपाङ्गता भएकाहरूको लागि चाहिने सामग्रीहरू पाउन नसकेको विषयलाई मन्त्रालयले गम्भीरतापूर्वक लिएको बताउनुभयो। क्रियाकलाप जुन एउटा उहाँहरूको बिजनेस थियो त्यो विगतमा धेरै राम्रो थियो, तर अहिले आएर सङ्कुचन भयो भन्ने कुरा पनि सँगसँगै आयो। यो चाहिँ एकदमै गम्भीर विषय हो। यो विषयलाई हामीले एउटा गम्भीरतापूर्वक लिएर कहाँनिर अपाङ्ग कोषलाई सहयोग गर्नुपर्ने हो, हाम्रो नीति, हाम्रो कानुन, हाम्रो मापदण्ड, हाम्रो कार्यविधि अनि आय आर्जनका जुन कोषमा त्यसै खर्च गर्न सकिँदैन, त्यसका आम्दानीका स्रोतहरू कहाँबाट आउँछन्, त्यसको बिजनेस के हो, सरकारले कहाँनिर कसरी सहयोग गर्नुपर्ने हो, एउटा यो अपाङ्ग कोषकै एउटा इन्टिग्रेटेड कम्प्रिहेन्सिभ रूपमा एउटा इन्टिग्रेटेड एउटा कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने मैले महसुस गरेँ। अपाङ्गता भएका व्यक्तिहरूको 31औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा कोषले अपाङ्गता भएर पनि समाजका विविध क्षेत्रमा योगदान दिने व्यक्तिहरूको सम्मान गरेको छ। इतिहास शिरोमणि बाबुराम आचार्य, उस्ताद गणेशलाल श्रेष्ठ, साहित्यकार झमककुमारी घिमिरे, गायक तथा संगीतकार भीम विराग, खड्ग गरबुजा लगायतलाई नेपालीले राष्ट्रको गहनाका रूपमा लिने गरेका छन्। उहाँहरू शारीरिक अपाङ्गता हुँदाहुँदै पनि आफ्नो क्षेत्रमा सफल हुनुभयो। तर हाम्रो समाजमा शारीरिक अपाङ्गता भएका थुप्रै व्यक्ति छन् जो परिवार र समाजमै अपहेलनाको पात्र त बन्नु परेको छ नै, राज्यले समेत वास्ता नगर्दा आफ्नो क्षमताको सदुपयोग गर्न सकिरहेका छैनन्। एक रिपोर्ट। उनी कृषिता अधिकारी। उनले समाजशास्त्रमा स्नाकोत्तर तह अध्ययन पूरा गरेकी छन्। पढाइ पूरा गरे पनि क्षमता अनुसारको रोजगारी पाएकी छैनन्। यसको एउटै कारण हो कृषिताको शारीरिक अपाङ्गता। आफूसँग क्षमता भए पनि सदुपयोग गर्न नपाउँदा उनलाई दुःख लागेको छ। तपाईहरुले त गर्न सक्नुहुन्न, जतिसुकै हामीसँग क्वालिफिकेसन होस्, हामी योग्यता हौं, क्षमतावान हौं, तर पनि हाम्रो शारीरिक स्ट्रक्चरले गर्दाखेरि हामीलाई रोजगारमा निकै नै समस्या हुन्छ। कृषिता मात्र होइन, सुनसरीकी सरिता थुलुङको भगाइ पनि उस्तै छ। उनले केही वर्ष पहिले ल्याब टेक्निसियनका लागि काठमाडौँको एक अस्पतालमा नाम निकालिन्, तर अपाङ्गता भएकै कारण जागिर गुमाउनु पर्यो। स्नाकोत्तर तह अध्ययन पूरा गरेर अहिले आफ्नै व्यवसाय सुरु गरेकी सरितालाई बैंक तथा वित्तीय संस्थाहरूले ऋण दिन पनि पत्याएनन्। अब ल्याब पढे, ल्याबमा चाहिँ अब नाम निक्ल्यो, हस्पिटल नभन्नु एकदमै प्रख्यात हस्पिटल हो हैन, उहाँले पास गर्न दिनु भयो हैन। अब जस्तो आउनुस्, तपाईले सबै चाहिँ तपाईमा प्रफिट रहेछ, ल्याबमा काम गर्ने क्षमता सबै कुरा भन्नुभयो। जब मेरो फिजिकल देखेपछि मलाई त्यो रोजगारी दिइएन के। मेरो उच्च शिक्षाको चाहिँ लोन लिएर मैले चाहिँ केही व्यवसाय गरौँ, किनभने मसँग त रोजगार थिएन भनेर जाँदाखेरि पनि मलाई वाणिज्य ब्याङ्कले चाहिँ त्यहाँ जमलबाट त्यसपछि यहाँ पठाएर, यहाँ बबरमलमा पठाएर लास्टमा यहाँ के अरे यहाँ छ नि यहाँ के अरे न्यू प्लाजाको ब्रान्चमा पठाएर पनि लास्टमा मैले पाइनँ कि। रोजगारी र व्यवसायको क्षेत्रमा मात्र होइन, सार्वजनिक स्थानहरूमा समेत अपाङ्गता भएका व्यक्तिहरूले पाउने दुःखका पहाड छन्। सार्वजनिक स्थल र सडक पेटी अपाङ्गता मैत्री नहुँदा हिँड्नै मुस्किल हुन्छ। सार्वजनिक यातायात चढ्दा पनि राज्यले छुट दिएको भाडामा समेत ठगिनु परेको छ। जसरी अरू शारीरिकवालालाई फुल भाडा लाग्छ, त्यस्तै अब डिस्ट्रिब्युटलाई पनि फुलै लगिदिन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि फुल भाडै लगिदिन्छ हैन। यो उपत्यकामा भित्र पनि त्यही छ। अब यस्तोहरू छुट दिनुहोस् भनेर के नेपाल सरकारको गाडी हो यो, हामी व्यक्तिगतको गाडी हो नि, त्यस्तो भन्ने कि नेपाल सरकारको गाडी हो, नेपाल सरकारले दिएको छ भनेर भनिदिन्छ। गाडीमा जाँदाखेरि पनि पैसाको लागि होइन, गाडी फेयरको लागि धेरै त्यो किचकिच गर्छ। हामीले कहिले उनीहरूको रेट हुन्छ 12 रुपियाँ हुन्छ, 12.5 रुपियाँ छ अपाङ्गहरूको, अनि उनीहरूले 20 रुपियाँ लिन्छ हामीसँग। हामीले अपाङ्ग परिचय हेराउँदाखेरि उनीहरू मान्दैन, हामीसँग जबरजस्ती लिइहाल्छ 20 रुपियाँ 25 रुपियाँ। अब हाम्रो उता जनकपुरभन्दा यो राजधानीमा त हेर्दा पर्दा राम्रै छ होइन, भन्दाखेरि होइन। हाम्रो मधेसतिर हामी दृष्टिबिन आँखा नदेख्नेलाई होइन धेरै अवहेलना गर्छ, हेला गर्छ। किनकि हाम्रो यो काठमाडौँमा आएपछि यो धेरै सम्मान गर्छ होइन। अनि अलिकति गाडीमा यस्तो हुन्छ छुट हुँदैन, अनि भन्छ कि यो गाडी पानीमा चल्दैन भाइ, तेलमा चल्छ, पैसा दिनुपर्छ। हुन त राज्य सञ्चालन गर्ने निकायमा बस्ने व्यक्तिहरूले अपाङ्गताको क्षेत्रमा आफूहरूले धेरै काम गरेको तर्क गर्छन्, तर वास्तवमा पूर्ण रूपमा अपाङ्गता भएका र पहुँच नभएका व्यक्तिहरूलाई हेर्ने हो भने राज्य सञ्चालनमा बस्ने व्यक्तिहरूका तर्कहरू फगत लाग्छन्। त्यसैले पूर्ण रूपमा अपाङ्गता र कम पहुँच भएका त्यस्ता नागरिकतर्फ सत्ताको साँचो बोक्नेहरूको ध्यान जान जरुरी छ।
माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप गलानका साथ सन्दीप शर्माको रिपोर्ट। ललितपुरको ऐतिहासिक तथा प्राचीन बस्ती बुङमती विभिन्न जात्रा पर्वको सांस्कृतिक नगर हो, जहाँ विश्व प्रसिद्ध रातो मछिन्द्रनाथ र मनोकामना माईको वासस्थान छ। बुङमतीमा एउटा यस्तो कुण्ड छ जहाँ प्रत्येक वर्ष भैरवको खड्ग सफा गर्ने पर्वका दिन बुङमती वासीहरूलाई कर्फ्यूमा चाहिँ घर बाहिर आउन र हेर्न निषेध गरिन्छ। एक रिपोर्ट। प्रत्येक वर्ष नवमीका दिन बुङ्गमतीमा मनोकामना र नन्दे आजुको जात्रा हुने गर्दछ। 3 दिनसम्म चल्ने सो जात्रामा मनोकामना देवीलाई हेग्री भैरवको मन्दिरभित्र भैरवसँगै राखिन्छ। यसलाई स्थानीयवासीहरू शक्तिको आदान प्रदान भन्ने गर्दछन्। 3 दिनसम्म चल्ने जात्रामा हेग्री भैरवलाई दिने बलि तथा वस्त्रमा लागेको रगत सफा गर्ने कुण्ड हो भैरव कुण्ड। बुङ्गदेव करुणामयका पुजारी तथा संस्कृतिविद पुण्यराज वज्राचार्य भैरव र मनोकामनाको सङ्गम भैरवसँग शक्ति साटासाट भएको यसो गरिएको बताउनुहुन्छ। उहाँका अनुसार गोर्खामा रहेको मनोकामना देवी दशैंको दशमी, नवमी र एकादशीका दिन बुङ्गमतीमा रहने भएकोले दशैंमा मनोकामना मन्दिर 3 दिन बन्द हुने बताउनुहुन्छ। पहिला चाहिँ गोर्खमा हो, अब यहाँ आएपछि गोर्खमा अब 3 दिनसम्म त्यहाँ बन्द हुन्छ। यो मनोकामना माई भनेको चाहिँ ठुलो हो। आज दुईटै नभएको त एउटा हुँदैन। हाम्रो चाहिँ शिव नभइकन हाम्रो चाहिँ सन्तान पाउँछ। मनोकामना माईको पनि त्यस्तो कुरो छ। तर हामीले चाहिँ गर्नुपर्ने गरेर आइराखेको पनि छ। अब भित्रको कुरा त हामीले भन्नु हुँदैन। दुर्भाग्य के रहेको छ भने यस्तो ऐतिहासिक महत्त्वले भरिएको भैरव कुण्ड भने व्यवहारिक अवस्थामा रहेको छ। कुण्डको पानी दुर्गन्धित छ भने चारैतिर फोहोर र कुण्डको पर्खाल समेत जीर्ण अवस्थामा पुगेको छ। त्यति मात्र नभई अस्तित्व नै खतरामा परेको छ। भैरव कुण्डको छेउमा नै किक फन वोल भन्ने भवन निर्माणाधीन अवस्थामा रहेको छ। सो भवनले आफ्नो क्षेत्रमा रहेको सार्वजनिक बाटोलाई बन्द गरेर भैरव कुण्डबाट बाटो बनाउन तयार गरिरहेको स्थानीयवासी धर्मशाक्य बताउनुहुन्छ। 10 लाख रुपियाँको बजेटबाट चाहिँ यहाँ बाटो चाहिँ वाल लगाइसकेको, बाटोको दायाँ बायाँ वाल लगाएर चाहिँ बाटो फराकिलो भइ नै सकेको अवस्था थियो। तर अहिले आएर चाहिँ अचानक चाहिँ यहाँ अब खास कुरो के हो भन्ने कुराहरू यहाँ स्थानीय जनताले पनि बुझेको पनि छैन। यहाँ स्थानीय जनताको माग भनेको त्रिपक्षीय रूपमा चाहिँ नि योजना के हो भन्ने कुरा बुझाइ हुनुपर्छ। र अब 81 आएर चाहिँ यो भएको नक्सामा भएको पुरानो एउटा परम्परागत बाटो, एउटा सांस्कृतिक बाटो पनि हो, जुन अब आउँदो मङ्सिरमा चाहिँ अब थेचोको 12 वर्ष मेलाको दौरानमा चाहिँ थेचोको 12 वर्ष मेलाको देवीनाथ जात्रा बुङमतीमा ल्याउने मूल यो बाटो यही हो। यो अहिले आएर यो बाटोलाई चाहिँ यसरी चाहिँ नि भट्काउने बिगार्ने काम भइरहेछ। पुरातात्विक महत्त्वको कुण्डको अस्तित्व नमासिने र यसको संरक्षणको लागि आवश्यक सबै कार्य भएको वडा नम्बर 22 का वडा अध्यक्ष सागर तुलाधर बताउनुहुन्छ। टङ्गाको संरक्षण हुन त्यो संरक्षणको लागि बजेट पनि छुट्याएको हैन, बजेट पनि छुट्याएर यो गत वर्षको बजेटमा पैसा थियो। अहिले के भइदियो भन्दाखेरि एस्टिमेट भइसकेका कामहरू त्यो अलिकति टाइट एस्टिमेट भयो भनेर उपभोक्ताले काम गर्न मानेन। त्यो पैसा चाहिँ हामीले फिर्ता दिनुपर्ने अवस्था भयो। त्यो महानगरपालिका यो हाम्रो वडा स्तरीय बजेट हो, फेरि त्यो हैन फिर्ता दिनुपर्ने अवस्था हो। त्यो संरक्षण गर्ने कुराहरू हाम्रो योजनामा छ। त्यो भन्दाखेरि अहिले चाहिँ यो कति बजेट हाल्नु भएको छ? अहिले यसपालि छैन। यो वर्ष नबन्ने भयो। यो वर्ष बन्दैन। अनि यो वर्ष नबन्नु र त्यो बाटो चाहिँ मिचिनुमा कतै त्यस्तो छैन। त्यस्तो तपाईँले हेर्दा हुन्छ केही फरक पर्दैन। तपाईँ हामी त पारदर्शी तरिकाले हामी सबै कुराहरू यो छलङ्गै बन्नुपर्ने कुराहरू के हो। नेपालको पहिचान सम्पदा र संस्कृति हो। यो हाम्रो परम्परा मात्र नभएर पर्यटन विकासको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले यस्तो ऐतिहासिक स्थलहरूको संरक्षणमा ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साकेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। मेघा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य नघटाउने जनाएको छ। निगम हाल 27 अर्ब घाटामा रहेकाले मूल्य समायोजन नगर्ने भएको हो। निगमले एक विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थको मूल्यमा उतार चढावले विगत लामो समयदेखि नोक्सानीमा सञ्चालन हुँदै आएको उल्लेख गरेको छ। इन्डियन आयल कर्पोरेसन लिमिटेडबाट यही 15 मङ्सिरमा प्राप्त खरिद मूल्य अनुसार एलपी ग्यासको मूल्य केही बढेको छ भने पेट्रोल, डिजेल, हवा इन्धन र मट्टीतेलमा केही घटेर आएको छ। मङ्सिर 15 गते पाएको खरिद मूल्य सूची बमोजिम एलपी ग्यासमा प्रति सिलिन्डर 43 रुपैयाँ 93 पैसाले बढेर आएको छ। एलपी ग्यासमा निगमलाई हाल प्रति सिलिन्डर 277 रुपैयाँ घाटा भइरहेको विज्ञप्तिमा उल्लेख छ। निगमले इन्डियन आयल कर्पोरेसनलाई हालसम्म तिर्न बाँकी रकम, पुरानो बक्यौता तथा नेपाल सरकारलाई तिर्नुपर्ने ऋण समेत गरी करिब 27 अर्ब तिर्न बाँकी रहेको जनाएको छ। ग्यास सिलिन्डर बिक्रीबाट मात्र निगमलाई 15 दिनमा 36 करोड 85 लाख घाटा हुने देखिएको निगमको भनाइ छ। यद्यपि पेट्रोल, डिजेल, हवा इन्धन र मट्टीतेलमा मूल्य घट्दा पनि यथावत राख्दा 15 दिनमा करिब 58 करोड नाफा हुने देखिन्छ। हाल अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पदार्थको मूल्य पुनः घटबढ हुने क्रममा अवस्थामा पेट्रोलियम पदार्थको आपूर्ति सञ्चालन राख्न र इन्डियन आयल कर्पोरेसन लिमिटेडको बक्यौता एवं सरकारलाई उपलब्ध गराइएको ऋणको व्यवस्थापन गर्न निगमलाई चुनौती रहेकाले हाललाई पेट्रोलियम पदार्थको खुद्रा मूल्य यथावत राखिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालमा सन् 2022मा रेमिट्यान्स आप्रवाह 3.6% बढेर 8.5 अर्ब अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ। विश्व बैंकले सार्वजनिक गरेको माइग्रेसन एन्ड डेभलपमेन्ट ब्रिफ रिपोर्ट अनुसार गत वर्षको तुलनामा यस वर्ष रेमिट्यान्स बढ्ने देखिएको हो। सन् 2021मा नेपालले 8 अर्ब 20 करोड अमेरिकी डलर बराबर रेमिट्यान्स फिर्याएको थियो। नेपालले रेमिट्यान्स मार्फत आउने रकम मुद्दती निक्षेपमा राख्दा अतिरिक्त ब्याज दिने व्यवस्था गरेको, दैनिक रूपमा पठाउन सकिने रकमको सीमा बढाएको र विदेशी मुद्रा बचत खाता खोल्न सकिने व्यवस्था लागू गरेपछि त्यसको सकारात्मक प्रभाव देखिएको पनि रिपोर्टमा उल्लेख छ। कुल ग्राहस्थ उत्पादन जीडीपी आकारको तुलनामा बढी रेमिट्यान्स भित्र्याउने मुलुकमा नेपाल अग्रस्थानमा छ। नेपालले सन् 2022मा कुल जीडीपीको 22% बराबर रेमिट्यान्स आर्जन गर्ने अनुमान विश्व बैंकको छ। सन् 2022मा विश्वव्यापी रेमिट्यान्स प्रवाहको वृद्धि दर 4.9% हुने अपेक्षा विश्व बैंकको छ। गत वर्ष अर्थात् सन् 2021मा विश्वभर पछिल्लो एक दशकताकै उच्च रेमिट्यान्स परिचालन भएको थियो। यस वर्ष दक्षिण एसियामा मात्रै 1 खर्ब 63 अर्ब अमेरिकी डलर बराबर रेमिट्यान्स आउने अनुमान विश्व बैंकको छ। जनसङ्ख्याको अनुपातमा आप्रवासी कामदार पठाउने दक्षिण एसियाली मुलुकमा नेपाल तेस्रो स्थानमा छ। अफगानिस्तानले आफ्नो जनसङ्ख्याको 13.5, श्रीलङ्काले 8.8 र नेपालले 8% आप्रवासी कामदार पठाएको छ। त्यस्तै भुटानमा 6.5, बङ्गलादेशमा 4.8, पाकिस्तानमा 3 र भारतमा 1.3% जनसङ्ख्या आप्रवासी कामदारका रूपमा रहेका छन्। निम्न र मध्यम आय भएका मुलुकमध्ये सबैभन्दा बढी रेमिट्यान्स यस वर्ष भारतले भित्र्याउने अनुमान गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र युरोपेली युनियनले रुसको तेलमाथि आउँदो हप्ताबाट प्रतिबन्ध लगाउने तयार थाल्दै गर्दा विश्व अर्थतन्त्रमा प्रभावहरू देखिन थालेको छ। पश्चिमा देशहरूले रुसको तेलको मूल्य सीमा अधिकतम $60 प्रति ब्यारेल
तोकिदिएपछि प्रभावहरू पर्न थालेको हो। रुसले सक्दो बढी तेल उत्पादन गरिरहेको खबर अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले दिएका छन्। अर्कोतर्फ रुसी तेल विश्व बजारमा पुग्न नसकेकोमा मूल्य झन बढ्ने अनुमानहरू गर्न थालिएको छ। तेल र ग्यासमा बढी निर्भर रुसको अर्थतन्त्रलाई कमजोर पार्ने उद्देश्यले पश्चिमा देशहरूले पछिल्लो रणनीति बनाएका हुन्। तर इकोनोमिस्टको रिपोर्टमा रुसले मूल्य सीमा तोकेर लागू गरिएमा रुसले निर्यात नै घटाउने उल्लेख गरिएको छ। यसले विश्व बजारमा तेलको मूल्यमा असर पर्न सक्छ। तर चीन, भारत र इन्डोनेसियाले अमेरिका र युरोपेली युनियनको रुसी तेल प्रतिबन्धलाई स्वीकार नगर्ने इकोनोमिस्टले लेखेको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आइरहँदा अमेरिका सहित पश्चिमा देशहरूको पछिल्लो कदमले नयाँ उतार चढाव आउने विश्लेषण गर्न थालिएको छ। विवाह इतर यौन सम्बन्ध राख्नेलाई 1 वर्षसम्म जेल सजाय हुने व्यवस्था राख्दै इन्डोनेसियाको संसदले नयाँ फौजदारी कानून पारित गर्ने तयारी गरेको छ। कानूनको मस्यौदा तयारीमा सहभागी राजनीतिज्ञ बामवाङ वयोरान्तोले अर्को हप्तासम्ममै नयाँ कानून पारित भइसक्ने जानकारी दिनुभयो। प्रस्तावित कानून पारित भए यस्तो प्रावधान इन्डोनेसियाली नागरिक मात्र नभएर त्यहाँ बस्ने विदेशीहरूका हकमा पनि लागू हुन्छ। तर बेविचारमा कारबाही हुनका लागि यसको पक्षले प्रशासनमा उजुरी गर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। विवाहित व्यक्तिको हकमा श्रीमान वा श्रीमतीले उजुरी दिन सक्छन्। यस्तो कानूनले विवाह नगरेका व्यक्तिहरूले यौन सम्बन्ध राखेको उजुरी उनीहरूका आमा बुबाले दिन सक्ने व्यवस्था प्रस्ताव गरेको छ। प्रस्तावित कानूनले विवाह अघि हुने सहवासमा प्रतिबन्ध लगाउँदै यस्तो कसुरमा 6 महिनाको जेल सजाय हुन सक्ने व्यवस्था गरेको छ। व्यावसायिक घरानाहरूले यस्तो कानूनका कारण देशको बिदा मनाउन र वैदेशिक लगानीका लागि राम्रो गन्तव्यका रूपमा रहेको देशको छविमा असर पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै कानूनको मस्यौदा पारित गर्ने प्रयास भए पनि त्यसको विरोधमा सन् 2019 मा 10,000 मानिसहरूले प्रदर्शन गरेका थिए। राजधानी जकार्तामा विद्यार्थी सहित प्रदर्शनमा उत्रिएका कैयौंको सुरक्षाकर्मीसँग झडप समेत भएको थियो। प्रहरीले प्रदर्शनकारीहरूमाथि अश्रु ग्यास र पानीको फोहरा चलाएको थियो भने प्रदर्शनमा सहभागीहरूले पनि ढुङ्गा हानेका थिए। बहुसंख्यक मुसलमान रहेको इन्डोनेसियाका धेरै क्षेत्रमा यौन र अन्य सम्बन्धबारे कठोर कानूनी व्यवस्था छैन। इन्डोनेसियाको आचे प्रान्तमा भने कठोर इस्लामिक कानून छ। यो प्रान्तमा मानिसहरूलाई जुवा खेल्दा, मदिरा पिउँदा र विपरीत लिङ्गीसँग भेटघाट गर्दा कानूनी कारबाही हुन सक्छ। अब पालो खेल समाचारको। कतारमा जारी फिफा विश्वकप फुटबलमा आज राउन्ड अफ 16 का 2 खेलहरू हुँदैछन्। अल्थुमामा स्टेडियममा आज हुने पहिलो खेलमा फ्रान्स र पोल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। साबिक विजेता फ्रान्स र पोल्यान्ड बीचको खेल राति 8:45 सुरु हुनेछ। आज दुवै टोली जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने योजनामा रहेका छन्। फ्रान्स समूह डी को विजेता र पोल्यान्ड समूह सी को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। अर्को खेलमा इङ्ल्यान्ड र सेनेगल बीच प्रतिस्पर्धा हुँदैछ। अल बयात स्टेडियममा हुने इङ्ल्यान्ड र सेनेगल बीचको खेल राति 12:45 सुरु हुनेछ। आज इङ्ल्यान्ड र सेनेगल जित निकाल्दै क्वार्टर फाइनलमा पुग्न चाहन्छन्। इङ्ल्यान्ड समूह बी को विजेता र सेनेगल समूह ए को उपविजेता बन्दै नकआउट चरणमा पुगेका हुन्। साबिक विजेता लुम्बिनी प्रदेश राजधानीमा जारी अन्डर-19 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार मध्य प्रदेशलाई 58 रनले पराजित गर्दै लुम्बिनी फाइनल पुगेको हो। लुम्बिनीले दिएको 223 को लक्ष्य पछ्याएको मध्य 45.4 ओभरमा 164 रनमा अल आउट भयो। मधेसका लागि मएन यादवले 45 बलमा 38 रन बनाए।
सरफराज मन्सुरले 31 रन बनाए, अली अन्सारीले 22 तथा डब्लु मल्लिकले 18 रन बनाए। लुम्बिनीका लागि अभिषेक गौतमले 3 र विशाल विक्रम केसीले समान 3-3 विकेट लिए। तुल बहादुर थापा, दुर्गेश गुप्ता र निर्मल गुरुङले समान 1-1 विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेटको क्षतिमा 222 रन बनाउन सक्यो। लुम्बिनीका लागि प्रज्वल थापाले सर्वाधिक 85 रनको अर्धशतकीय इनिङ पूरा गरे। उनले 128 बलमा 9 चौका र 2 छक्का सहित 85 रनमा आउट भए। यस्तै आकाश त्रिपाठीले 23 रन, विशाल भुषाल र निर्मल गुरुङले समान 13 रन बनाए भने देव खनाल 11 रनमा आउट भए। यस्तै नर सार्की 26 रनमा अभिजित रहे। यता मधेसका लागि निकेश गुप्ता 3 विकेट, अभिषेक तिवारी र नितेश यादवले समान 2-2 विकेट लिए। जितसँगै लुम्बिनी लगातार दोस्रो पटक फाइनलमा पुगेको छ। अब सोमबार हुने फाइनलमा लुम्बिनीले सुदूरपश्चिम प्रदेशको सामना गर्नेछ। प्रतियोगितामा प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2 लाख नगद प्राप्त गर्दा उपविजेताले 1 लाख नगद पाउनेछन्। यस्तै प्लेयर अफ द सिरिज बन्ने खेलाडीले 15,000 तथा उत्कृष्ट बलर र ब्याट्सम्यानले 10-10 हजार पाउनेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन सत्तारूढ गठबन्धनमा दबाव दिँदै माओवादी केन्द्र, सरकार गठनमा सबै विकल्प खुला राख्ने पदाधिकारी बैठकको निर्णय। प्रतिनिधि सभा अन्तर्गत अन्तिम 2वटा निर्वाचन क्षेत्रको मतगणना जारी। स्याङ्जामा कांग्रेसका धनराज गुरुङ विजयी, बाजुरामा कांग्रेसको अग्रता, दोलखामा माओवादी। फौजदारी अभियोगमा आरोपित व्यक्ति पनि प्रतिनिधि सभाको निर्वाचनमा विजयी, दलहरूमाथि नैतिक प्रश्न खडा, लोकतन्त्र कमजोर बन्ने जानकारहरूको भनाई। दलहरूमाथि नै प्रश्न उठ्ने गरी आएको निर्वाचनको परिणाम सुखद नरहेको राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाको टिप्पणी, दलहरूलाई सचिन सुझाव। विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइयो। क्षमता हुँदा पनि अपाङ्गता भएका व्यक्तिलाई रोजगारीको समस्या, राज्य सहयोगी बन्न सकेन। रुसको तेलमाथि अमेरिका र युरोपेली युनियनले आगामी हप्तादेखि प्रतिबन्ध लगाउँदै विश्व अर्थतन्त्रमा प्रभावहरू देखिन थाल्यो। र विश्वकप फुटबलमा आज राउन्ड अफ 16 का 2 खेल हुँदै पहिलो खेलमा फ्रान्स र पोल्यान्ड तथा दोस्रो खेलमा इङ्ल्यान्ड र सेनेगल बीच प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।